नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको जस्तै कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका अथवा हरेक फ्याकल्टीका हरेक विषयका पाठहरू हामीले पढाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं। र मलाई विश्वास छ तपाईहरुले यो कुरा सुन्दा बेरसम्म हाम्रो च्यानल खोजिसक्नु भएको होला र त्यहाँ गएर तपाईले के गर्नु पर्यो त राम्रोसँग पढ्नु पर्यो है। मजासँग आफूले नजानेका कुराहरू खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा गएर पढेर हामीलाई साथ र सहयोग गर्नुहुनेछ। र तपाईहरु हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो युट्युबमा जानुहोस् अनि युट्युबमा गएर के गर्नु पर्यो त भन्नुहोस् त हो नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई तपाईले देख्नुहुनेछ र हाम्रो च्यानलसम्म पुग्नु भयो भने के गर्नु पर्यो त सब्स्क्राइब गर्नु पर्यो, लाइक र शेयर गर्नु होला र आफूले पढ्न खोजेका कुराहरू मजासँग खोजी पढ्नु होला है। र त्यसको साथसाथै तपाईहरुले गर्न सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरूलाई दाजु दिदीहरूलाई आफ्ना प्रियजनहरू हुन सक्नुहुन्छ नि, केटा साथी केटी साथीहरू हैन, आफ्नो साथीहरूलाई के भनेर सुझाव गर्न सक्नुहुन्छ भने नेपालमा पनि एउटा फ्री शिक्षाको एउटा च्यानल छ जसलाई हामीले नेपाल अनलाइन स्कुल भन्छौं। त्यहाँ गएर राम्रोसँग पढ्नु होला, तपाईहरुले पढ्ने कुराहरू त्यहाँ छ भनेर भन्न सक्नुहुनेछ है त। ल यति कामहरू तपाईले गर्नु होला है। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, तपाईहरुलाई के छ कस्तो छ ल भन्नुहोस् त। सबैजना आरामै हुनुहुन्छ? बोल्नु पर्छ है, सबैजना बोल्नु पर्ने हुन्छ है त। मेरो कक्षामा सबैजना बोल्नु पर्छ। हेर्नुहोस् सबैजना आराम हुनुहुन्छ कि नै भन्नुहोस् है। र आराम हुनु हुँदैन भने के कारणले आराम हुनु हुँदैन, के भएको छ मलाई भन्नु पर्ने हुन्छ। र मलाई विश्वास छ तपाईहरु सबैजना आराम हुनुहुन्छ होला, सकुशल घरमा बसिरहनु भएको छ होला है। अनि मैले दिएको कार्यहरू तपाईहरुले गर्नु भएको छ कि छैन भन्नुहोस् है त। यदि गर्नु भएको छ भने धेरै खुसी लाग्यो। मैले तपाईलाई यहीदेखि नै धन्यवाद दिन चाहन्छु र यदि तपाईले गर्नु भएको छैन भने गर्नु होला है, गर्नु होला, तपाईहरुकै लागि भनेर मैले दिएको है त, गर्नु होला है। र यहाँसम्म पढ्दासम्म केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू नजानेको जस्तो लाग्छ भने तपाईले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ र मलाई पूर्ण विश्वास छ तपाईहरुले यदि केही कुराहरू बुझ्नु भएन जान्नु भएन भने हामीले प्रश्न सोध्नुहुनेछ। र भाइ बहिनीहरू आज हामी के पढ्दै छौं भन्नुहोस् त। हो आज हामी कक्षा 3 मा रहेको कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढ्दै छौं र हामी यो अन्तिम एकाइमा रहेको हाम्रो वरपरको संसार भन्ने एउटा अन्तिम एकाइ थियो, त्यसको पाठ 3 पढ्दै छौं है त। के पाठ 3 पढ्दै छौं। पहेँलो कलर लगाए, रङ लगाए, हामी आज पाठ 3 पढ्दै छौं है। ल सबैजनाले ध्यान दिएर पढ्नु होला। हामी एकैछिन मात्र पढ्ने छौं, थोरै समय पढ्ने छौं, धेरै कुराहरू सिक्ने छौं है त। ल हेरौं यहाँ के लेखेको रहेछ। पाठ 3 मा के छ ल सबैजनाले पढेर सुनाउनुहोस्। हो यहाँ लेखेको रहेछ हाम्रो पृथ्वी भनेको छ। के लेखेको छ? हाम्रो पृथ्वी भनेर यहाँ लेखेको रहेछ। अब तपाईले भन्नु पर्यो मलाई, तपाईको पृथ्वी भनेर तपाईले के बुझ्नुहुन्छ ल भन्नुहोस् त। हो तपाईले के थाहा छ? हामी त पृथ्वीमा बस्छौं भनेर थाहा छ होला हैन। तपाईले कहाँ बसिरहनु भएको छ त? घरमा भन्नुहुन्छ होला धेरै जस्तोले। यो घर कहाँ छ? जमिनमा छ। यो जमिन कहाँ छ त? पृथ्वीमा छ है त। हाम्रो एउटा पृथ्वी छ र एउटा यस्तो मात्र यो एउटा प्लानेट हो, तपाईले ग्रह भन्नुहुन्छ हैन, ग्रह हो जहाँ के हुन्छ त जीवनको उत्पत्ति भएको छ है त। कहाँ? पृथ्वीमा। त्यस्तै हाम्रो यो सोलर सिस्टम भन्ने हुन्छ, सौर्यमण्डल भन्ने तपाईले सुन्नु भएको होला। त्यो सौर्यमण्डलमा के हुन्छ त धेरै ग्रहहरू छन्, पृथ्वी जस्तै धेरै ग्रहहरू छन् जहाँ यो पृथ्वीमा मात्र के छ त मानिसहरू, जीव जनावरहरू बाँच्न सक्छन्, अरू ग्रहहरूमा बाँच्न सक्दैनन् है। यो कुरा पनि बुझ्नु पर्यो। हामीले के बुझ्नु त पृथ्वीमा मानव जातिको बस्ती रहेछ, यहाँ मान्छेहरू, जनावरहरू हैन, जीव जन्तुहरू बाँच्न सक्ने रहेछन्, यहाँको वातावरण राम्रो छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै तपाईहरुलाई यो पाठमा हामी के पढ्छौं त पृथ्वीलाई पनि के गरेको छ विभाजित गरेको छ।
खण्ड खण्डमा बाँडिएको छ है त, भाग लगाएको छ। जसरी हामीले हाम्रो देश नेपाललाई खण्ड खण्डमा बाँडिएका छौँ, के भन्नुहुन्छ, हिमाल पहाड तराई भनेर बाँड्नु भएको छ। त्यसै गरी पृथ्वीलाई पनि 3 भागमा बाँडिएको छ भाइ बहिनीहरू। के होला ल भन्नुहोस्? पक्कै पनि तपाईँहरूलाई थाहा छैन होला। आजदेखि अब ती 3वटा कुराको बारेमा तपाईँहरूले ज्ञान लिन सक्नुहुन्छ है। ध्यान दिएर सुन्नुहोस्। त्यस्तै बाहिरी सतहलाई हामीले क्रस्ट भन्छौँ, त्यस्तै बिचको सतहलाई मेन्टल भन्छौँ र भित्री सतहलाई हामीले के गर्छौँ, कोर भन्छौँ है त। हामीले 3 भागमा बाँडिएका छौँ, के क्रस्ट, मेन्टल अनि कोर भनेर बाँडिएका छौँ भनेर तपाईँले बुझिसक्नु भएको छ होला। अब पढ्दै जाउँ, यो पाठ 3 पढ्दै जाउँ र हामीले धेरै कुराहरू सिक्नेछौँ है त। ल हेरौँ, यहाँ तपाईँलाई पहिला सुरुमा दिएको छ हेरौँ र छलफल गरौँ भनेको रहेछ। के लेखेको छ भाइ बहिनीहरू, पढेर सुनाउनुहोस्। हो, यहाँ तपाईँलाई भनेको रहेछ हेरौँ र छलफल गरौँ भनेको छ। यहाँ तपाईँलाई एउटा चित्र दिएको छ। के दिएको छ? पृथ्वीको चित्र दिएको छ। अब हामीले के गर्नु पर्यो त, यो पृथ्वीको चित्र हेरेर यहाँ तल सोधिएका प्रश्नहरूको हामीले के गर्नु पर्यो, उत्तरहरू दिनु पर्यो है। ल अब सुरु गरौँ है त। ल हेर्नुहोस्, यो के हो? यो यहाँ दिएकोलाई के भन्छ? पृथ्वी भन्छ। के भन्छ? पृथ्वी भन्छ है त। के भन्छ रे भाइ बहिनीहरू? पृथ्वी भन्छ है। यहाँ दिएको चित्र के हो? पृथ्वीको हो। मैले राम्रोसँग लेखेँ, पृथ्वी भन्छ। ल अब हेर्नुहोस्, त्यो पृथ्वीमा के छ? यहाँ ठाउँहरू छन्, यस्तो हेर्नुहोस् त, उठेको ठाउँहरू छ, हरियो हरियो ठाउँहरू छन् होइन। त्यस्तै अर्को के छ? निलो भाग छ। एउटा निलो भाग छ र त्यस्तै अर्को उठेको हरियो भाग छ है त। अब हामीले थाहा पायौँ यो पृथ्वीमा 2वटा भागहरू रहेछन्। एउटा हरियो भाग हुने रहेछ भने अर्को निलो भाग हुने रहेछ भनेर हामीले थाहा पाइसकेका छौँ। अब हामीले बुझ्नुपर्छ है त। के बुझ्नुपर्छ? यो निलो भाग भनेको के होला भनेर बुझ्नु पर्यो। ल भन्नुहोस्, निलो भाग भनेको के हो त? हो, समुद्र अथवा पानीको भाग भनेर हामीले बुझ्नुपर्छ। तपाईँहरूले यस्तै देख्नुभएको होला नि, पृथ्वी जस्तै तपाईँको कक्षा कोठामा पनि होला अथवा स्कुलमा देख्नुभएको होला। त्यसलाई के नाम भनिन्छ? ग्लोब भनिन्छ है। के? ग्लोब भनिन्छ। यो ग्लोब भनेको यो पृथ्वीको नमुना हो है। तपाईँले पढ्नु पनि भएको छ होला, कतै पढ्नु भएको छ होला। उस्तै गरी नेपालीमा पनि एउटा संवाद थियो, कुराकानीमा तपाईँले पढिसक्नु भएको छ होला है त। के भन्ने रहेछ ल भन्नुहोस्? पृथ्वीको नमुनालाई के भनिने रहेछ? ग्लोब भनिन्छ है त। ग्लोब मैले लेखिदिएको छु, ग आदि ग अनि लो अनि ब, ग्लोब भनिन्छ। त्यस्तै पृथ्वीमा के छ त? 2 भागमा बाँडिएको छ। हामीले यहाँदेखि हेर्दाखेरि, सतहमा हेर्दाखेरि एउटा पानीको सतह रहेछ, निलो रङको हुने रहेछ। त्यस्तै एउटा जमिनको सतह हुने रहेछ, जसलाई हामीले हरियो भनेर भन्ने रहेछौँ। यो किन हरियो भएको होला भन्न सक्नुहुन्छ? किनभने जमिनमा के छ त? रुख बिरुवाहरू छन्। रुख बिरुवाहरूले गर्दा के गर्छ? हरियो देखिन्छ नि त। त्यस्तै पानी के हुन्छ? निलो हुन्छ है त। धेरै मात्रामा पानी भयो भने निलो देखिन्छ है, निलो रङको देखिन्छ। त्यसैले निलो भनेको के हो? पानी हो। लेख्नुहोस्, निलो भनेको पानी। त्यस्तै गरी हरियो भनेको के हो अरे? जमिन हो। लेख्नुहोस् है। यसरी हामीले के गर्यौँ? पानीलाई निलो गऱ्यौँ, हरियोलाई जमिन भनेर लेख्यौँ र हामीले यो चित्रको, यो यहाँ दिएको चित्र पृथ्वीको हो भन्ने कुरा थाहा पायौँ र हामीले यहाँ केही धेरै कुराहरू बुझिसक्यौँ। र अर्को कुरा, नयाँ कुरा के थाहा पायौँ त? पृथ्वीको नमुनालाई ग्लोब भनिन्छ। म यहाँ लेखिदिन्छु है त। पृथ्वीको नमुनालाई ग्लोब भनिन्छ भनेर मैले लेखिदिएँ। तपाईँले लेख्नु होला है त। सार्नुहोस्, पृथ्वीको नमुनालाई ग्लोब भनिन्छ भनेर सार्नुहोस् है। र यसरी हामीले यहाँ दिएको चित्रको बारेमा छलफल गऱ्यौँ। यहाँ के रहेछ? यहाँ दिएको चित्र पृथ्वीको रहेछ है त। एउटा पृथ्वीको सानो चित्र दिएको रहेछ र हामीले अर्को के थाहा पायौँ त? पृथ्वीको नमुनालाई ग्लोब भनिन्छ भनेर थाहा पायौँ। त्यस्तै पृथ्वीलाई हामीले कहाँबाट हेरिरहेका छौँ त? टाढा बाहिरबाट हेरिरहेका छौँ
र बाहिरबाट हेर्दाखेरि के देखिरहेछ त पृथ्वीमा दुईवटा भागहरू देखिरहेछ, एउटा निलो भाग एउटा हरियो भाग देखिरहेछ। निलो भागमा पानी अथवा निलो भाग भए जति पानी हो भनेर थाहा पायौँ, र त्यस्तै हरियो भाग भनेको के रहेछ त जमिन हो भन्ने कुरा हामीले थाहा पायौँ है। यहाँसम्म त बुझ्नुभएको छ होला, र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने बानी बसालौँ है। प्रश्नहरू सोध्नु होला है त भाइ बहिनीहरू। ल अब हामी अगाडि बढिसकेका छौँ। ल सबैजना अगाडि गइसक्यौँ। यहाँ तपाईँलाई के सोधिएको रहेछ ल भन्नुहोस् त, रातो अक्षरमा के लेखेको छ ल सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको रहेछ प्रश्नहरू लेखेको छ। के लेखेको छ भाइ बहिनीहरू? प्रश्नहरू भनेर तपाईँले 5 वटा जति प्रश्नहरू दिएको छ है त। अब यो प्रश्नहरूको हामी उत्तर दिँदै छलफल गरौँ है। ल हेर्नुहोस्, यहाँ अ नम्बरमा तपाईँलाई सोधेको रहेछ चित्रमा देखाइएको हरियो भागले के जनाउँछ भनेको छ। के जनाउँछ भन्नुहोस्? के जनाउँछ? जमिन जनाउँछ है त। चित्रमा देखाइएको हरियो भागले जमिन जनाउँछ लेख्नु पर्यो है। ल लेख्नुहोस्, सबैजनाले लेख्नुहोस् है। हेर्नुहोस् कसरी लेख्नु पर्यो? चित्रमा देखाइएको हरियो भागले जमिन जनाउँछ। त्यस्तै यहाँ छ 8 नम्बरमा हामी पृथ्वीको कुन भागमा बस्छौँ भनेको छ। तपाईँहरू कुन भागमा बस्नुहुन्छ? जमिनमा बस्नुहुन्छ। जमिन लेख्नु पर्यो। यसको उत्तर पनि जमिन भयो। जमिनमा बस्छौँ लेख्नु पर्यो है त। अब तपाईँले उत्तर लेख्नु पर्यो हामी पृथ्वीको जमिनमा बस्छौँ अथवा जमिन भागमा बस्छौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। र तपाईँहरूले पनि थाहा पाउनु पर्यो है त, हामी पृथ्वीमा बस्छौँ। पृथ्वी भन्ने ग्रहमा बस्छौँ है त। हाम्रो सौर्यमण्डलको पृथ्वी भन्ने ग्रहमा बस्छौँ, र पृथ्वीको कहाँ जमिनमा बस्ने रहेछौँ भनेर थाहा पाउनु पर्यो। त्यस्तै तपाईँहरू पानीमा बस्न सक्नुहुन्छ त? सक्नुहुँदैन। कहाँ बस्नुहुन्छ? जमिनमा बस्नुहुन्छ। त्यही कुरा त हामीले पढिरहेका छौँ है त। सजिलो छ है, त्यति गाह्रो छैन। तपाईँहरूले चिन्ता लिनु पर्दैन, सजिलो छ। एकचोटि हामीले राम्रोसँग बुझेर पढ्यौँ भने सबै कुरा हामीले थाहा पाउँछौँ। त्यस्तै ई नम्बरमा छ चित्रमा निलो भागले के जनाउँछ भनेको छ। के जनाउँछ? पानी जनाउँछ भन्ने कुरा हामीलाई थाहा छ। लेख्नुहोस्, के जनाउँछ? पानी जनाउँछ। के लेख्नु पर्यो? चित्रमा निलो भागले पानी जनाउँछ भनेर उत्तर लेख्नु पर्ने हुन्छ। तपाईँहरूले लेख्नु होला है, लेख्नै पर्छ। त्यस्तै ई नम्बरमा छ भाइ बहिनीहरू के सोधेको छ? पृथ्वीको कुन भागमा पानी जहाज चल्छन् भनेको छ। हेर्नुहोस्, पृथ्वीको कुन भागमा पानी जहाज चल्छ त? निलो भागमा है। कुन भागमा? निलो भागमा। हामीलाई थाहा छ जहाजहरू डुङ्गाहरू केमा चल्छ? पानीमा चल्छ। अनि यहाँ प्रश्नले के भनेको छ? पृथ्वीको कुन भाग भनेको छ? निलो भागमा है। ल अब तपाईँले लेख्नु पर्यो उत्तर कसरी? पृथ्वीको निलो भागमा पानी जहाज चल्छन् भनेर लेख्नु पर्यो। पृथ्वीको निलो भागमा पानी जहाज चल्छन् भनेर तपाईँले लेख्नु पर्ने हुन्छ है। लेख्नु होला, लेख्नु होला है। बुझि त रहनु भएको छ नि, पक्कै पनि बुझ्नु भएको छ। र यदि बुझ्नु भएको छैन भने फोन गरेर तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। प्रश्नहरू सोध्ने बानी बसालौँ है। तपाईँहरूकै लागि भनेको प्रश्न सोध्नुपर्छ। त्यसै गरी उ नम्बरमा तपाईँलाई एउटा अर्को प्रश्न सोधेको छ पृथ्वीको आकार कस्तो छ भनेको छ। ल भन्नुहोस्, तपाईँले ग्लोब त देख्नुभएको छ। ग्लोब त तपाईँले देख्नुभएको छ। कस्तो आकारको हुन्छ ग्लोब? गोलो आकारको हुन्छ है। तब तपाईँले लेख्नु पर्यो पृथ्वीको आकार गोलो छ भनेर लेख्नु पर्यो। फेरि तपाईँले भन्नु होला हैन सर हामीले देख्दाखेरि त चेप्टो मात्र देख्छौँ भन्नुहुन्छ होला। चेप्टो त तपाईँले नजिक भएर मात्र देख्नुभयो, जमिनमा हुनुहुन्छ त्यही भएर चेप्टो देख्नुभयो। यदि तपाईँ उडेर अन्तरिक्षमा हैन पृथ्वीभन्दा बाहिर, पृथ्वीको वायुमण्डलभन्दा बाहिरतिर जानुभयो भने तपाईँले पृथ्वीलाई गोलो देख्नुहुन्छ है। यो गोलो हुन्छ, गुच्छा अथवा तपाईँले सुन्तला त देख्नुभएको छ नि, हो त्यही सुन्तला जस्तै आकारको हुन्छ है। यो कस्तो? सुन्तला आकारको हुन्छ, जसलाई हामीले गोलो भन्छौँ है त। पृथ्वी कस्तो आकारको हुने रहेछ? सुन्तला आकारको, जसलाई हामीले गोलो भन्छौँ है त। गोलो आकारको हुने रहेछ भनेर हामीले थाहा पायौँ। मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले बुझेर सार्नु होला है। त्यसै गरी हामीले के थाहा पायौँ त? पृथ्वी रहेछ। पृथ्वीको बाहिरी सतहमा दुई भागमा बाँडिएको रहेछ। एउटा
के निलो भागलाई जमिन भन्छौँ कि पानी भन्छौँ? पानी भन्छौँ है। त्यस्तै हरियो भागलाई जमिन भन्छौँ हैन। त्यस्तै पृथ्वीको आकार कस्तो रहेछ त? गोलो आकारको रहेछ भनेर हामीले यहाँ लेखिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि लेखिसक्नु भएको छ होला है त। बुझेर मात्र सार्नु होला र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब हामी अगाडि बढिसकेका छौँ। ल भाइ बहिनीहरू, यहाँ के लेखेको छ तपाईँहरूले यसो पढेर मलाई सुनाउनुहोस् त। तपाईँहरूको आवाज सुन्न मन लाग्यो मलाई। ल पढ्नुहोस्। यहाँ लेखेको रहेछ पढौँ र उत्तर लेखौँ भनेको छ। हेर्नुहोस्, पढ्ने अनि यहाँ तल केही सोधिएका छन् यी, यहाँ यसको उत्तर लेख्नु पर्यो है त। अब लेखौँ। अब पढौँ। के छ? हामी पृथ्वीमा बस्छौँ। तपाईँहरू कहाँ बस्नुहुन्छ अहिले? पृथ्वीमा बस्नुहुन्छ। जस्तै म पनि पृथ्वीमा बस्छु है त। तपाईँले मलाई देख्नु भएको छैन, तर म पनि पृथ्वीमा बस्छु है। हामी पृथ्वीमा बस्छौँ। हामी सम्पूर्ण प्राणीहरू, सजीवहरू, निर्जीव वस्तुहरू सबै कहाँ बस्छौँ? पृथ्वीमा बस्छौँ। पृथ्वी सुन्तला जस्तो गोलो छ। हेर्नुहोस्, मैले अघि भर्खर भनेको थिएँ पृथ्वी कस्तो छ? गोलो छ। कस्तो? सुन्तला जस्तो गोलो छ भनेर थाहा पायौँ। त्यस्तै पृथ्वीहरू 3वटा पत्रहरू मिलेर बनेको छ। कतिवटा? पृथ्वी 3वटा पत्रहरूबाट मिलेर बनेको रहेछ भन्ने कुरा हामीलाई थाहा छ। र मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ क्रस्ट, म्यान्टल र कोर भन्ने कुरा भनेको थिएँ। अब यही कुरा हामी यहाँ पढ्छौँ है त। ल अब सबैजनाले ध्यान दिएर सुन्नुहोस् है, पढ्नु होला सबैजनाले। पृथ्वी 3वटा पत्रबाट बन्ने रहेछ। पत्र भनेको के हो तपाईँहरूलाई थाहा छ होला हैन? एक माथि अर्को, एक माथि अर्को भनेको है त। चाँज भनेको जस्तै पत्र भयो। 3वटा मात्र पत्रको हुने रहेछ है त। त्यस्तै यसको बाहिरी पत्र के हो? क्रस्ट हो। हेर्नुहोस्, के रहेछ? बाहिरी पत्र क्रस्ट रहेछ। र हामी यही क्रस्टमा बसेका छौँ है त। तपाईँले भन्नुहुन्छ नि बाहिरी पत्र के हो? क्रस्ट रहेछ। यही क्रस्टमा के छ? निलो भाग पनि छ, पानी पनि छ र त्यसको साथसाथै जमिन पनि छ है त। र हामी यही बाहिरी पत्र क्रस्टमा बस्छौँ। यहाँ पनि लेखेको छ हामी यही तहमा घर बनाउने र खेती लगाउने गर्छौँ। क्रस्टबाट तलतिर गहिरो गरी खन्दै जाने हो भने, यदि हामीले यो पृथ्वीलाई अथवा तपाईँले आफ्नो बारीलाई खन्दै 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 जानुभयो भने कहाँ पुग्नुहुन्छ? दोस्रो तहमा पुग्नुहुन्छ। दोस्रो तह फेला पर्छ लेखेको छ। त्यो तल उक्त तह के हुन्छ? तातो हुन्छ। हेर्नुहोस्, त्यो दोस्रो तह कस्तो हुने रहेछ? एकदम तातो हुने रहेछ, धेरै नै तातो हुने रहेछ। यसलाई के भन्छ? दोस्रो तहलाई, पत्रलाई हामीले के भन्छौँ? म्यान्टल भन्छौँ। हेर्नुहोस् है, लेख्नु होला। तपाईँले यहाँनिर यो पढेको कुराहरू, यति कुराहरू आफ्नो कपीमा सार्नु होला है त। सारेर बुझ्नु होला, बुझ्नै पर्छ। मैले भनेको कुरा सुनेर मात्र अलि बुझ्न गाह्रो हुन्छ हैन। तपाईँहरूले सबै कुराहरू क्याच त गर्न सक्नु हुँदैन, त्यही पनि मैले भन्छु यो कुराहरू लेख्नु होला है त। त्यस्तै पृथ्वीको सबैभन्दा भित्री तह हुने रहेछ, भित्री भाग हुने रहेछ, जसलाई हामीले कोर भन्छौँ। यो कोर पनि के हुने रहेछ? अत्यन्तै ज्यादै तातो हुने रहेछ। ज्यादै भनेको धेरै, धेरै तातो हुन्छ भनेर लेखेको छ। हामीले के बुझ्यौँ त? हामी सबैजना सजीवहरू, निर्जीवहरू, प्राणीहरू कहाँ बस्छौँ? पृथ्वीमा बस्ने रहेछौँ भनेर थाहा पायौँ हैन। र पृथ्वी कस्तो रहेछ त? सुन्तला आकार जस्तो गोलो रहेछ। यसका विभिन्न 3वटा पत्रहरू छन्। जस्तै बाहिरी पत्र भनेको के हो? क्रस्ट हो। त्यो क्रस्टमा हामीहरू बस्छौँ, घर बनाउँछौँ हैन, अन्न बालीहरू लगाउँछौँ है। र त्यस्तो यदि हामीले क्रस्टलाई खन्दै गयौँ भने, भित्रभित्र खन्दै खन्दै तल तल गयौँ भने के हुन्छ? दोस्रो तह भेटिने रहेछ, जसलाई हामीले म्यान्टल भन्छौँ। त्यो म्यान्टल तह के हुन्छ? धेरै नै तातो हुन्छ, तातो हुन्छ है त। र यदि हामी अझै खन्दै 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 भित्र गयौँ भने भित्री भागमा पुग्ने रहेछौँ, जसलाई हामीले कोर भन्छौँ। कोर एकदमै तातो हुन्छ, धेरै नै तातो हुन्छ भन्ने कुरा हामीले यहाँ लेखेका कुराहरू पढेर हामीले थाहा पाइसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ है। ल हेर्नुहोस्, यहाँ पढौँ र उत्तर लेखौँ भनेको थियो। पढ्यौँ, हामीले बुझ्यौँ पनि। अब यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ। ल हेर्नुहोस्, यहाँ के लेखेको छ? पृथ्वीका 3वटा तहलाई उसिनेको अन्डाको पत्रसँग तुलना गर्नुहोस् भनेको छ। के भनेको छ? हामीले पनि देखेका होलाौ नि, उसिनेको अन्डा त तपाईँले देख्नु भएको छ होला। कस्तो हुन्छ? बाहिर बोक्रा भयो, त्यसको भित्र सेतो हुन्छ। त्यो सेतोको भित्र पनि पहेँलो हुन्छ नि, यत्रो सानो डल्लो हो।
यसरी हाम्रो पृथ्वी पनि 3वटा तहले बनेको छ अथवा पत्रले बनेको छ भनेर थाहा पायौँ। अब यो अन्डाको र हाम्रो पृथ्वीको तह ती पत्रहरू तुलना गर्नु पर्यो, एक अर्कासँग तुलना गर्ने भनेको छ। ल अब हेरौँ, यहाँ तपाईँलाई भनेको छ अन्डा भनेर लेखेको छ, पृथ्वी भनेर लेखेको छ। अब हामी लेख्नुपर्छ बाहिरी खोस्टा भनेको छ। बाहिरी खोस्टा भनेको अन्डाको बाहिरी खोस्टा हाम्रो पृथ्वीको के हो? क्रस्ट हो। हेर्नुहोस्, क्रस्ट, पृथ्वीको क्रस्ट भनिन्छ। त्यस्तै सेतो भागलाई के भनिन्छ? हेर्नुहोस्, सेतो भाग बिचको हो। यो बाहिरीको यो के भयो? बाहिरी भयो। यो सेतो भाग बिचको भयो, त्यसलाई बाहिरी लेखौँ। त्यस्तै बिचको र यो बिचको के हो? भित्री भनौँ है त। ल, बाहिरी, बिच र भित्री भनेर मैले छुट्याइदिएँ। त्यस्तै सेतो भाग कहाँ छ? बिचमा। बिचको के हो? म्यान्टल। हेर्नुहोस्, हामीले यहाँ पढेका हौँ के हो? म्यान्टल भन्छ। हेर्नुहोस्, म्यान्टल लेख्नुहोस् है, म्यान्टल लेख्नु होला। यो म्यान्टल, यो क्रस्ट। त्यसै गरी ई नम्बरमा छ पहेँलो भाग भनेको छ। यो पहेँलो भागले के भन्छ? कोर भनिन्छ। कोर किन भन्यो त? यो पहेँलो भाग अन्डाको सबैभन्दा भित्री भाग हो हैन। त्यस्तै पृथ्वीको सबैभन्दा भित्री भागलाई के भन्छ भनेर पढेका थियौँ? कोर भनेर पढ्छौँ भनेको थियौँ, त्यही भएर कोर लेख्यौँ है। र यसरी हामीले के थाहा पायौँ त? अन्डा र पृथ्वी एक अर्कामा तुलना गर्न सकिन्छ। जसरी पृथ्वीलाई 3 भागमा बाँडिएको छ, अन्डा पनि 3 भागमा हुने रहेछ। एउटा बाहिरको पत्र हुने रहेछ, खोल हुने रहेछ हैन, खोस्टा हुने रहेछ। त्यस्तै भित्रको के हुने रहेछ भन्नुहोस् त? सेतो भाग हुने रहेछ हैन। त्यस्तै त्यो भन्दा पनि भित्रको पहेँलो भाग हुने रहेछ है त। र यिनीहरू के रहेछन् त? पृथ्वीको जस्तै क्रस्ट, म्यान्टल र कोर रहेछन् भन्ने कुरा हामीले बुझिसकेका छौँ है। तपाईँहरूले पनि बुझ्नुभएको छ होला। यदि तपाईँलाई हेर्नु मन लागेको छ, अन्डाहरू हेर्नु मन लागेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ? बजारमा जाने, अन्डा किन्ने, राम्रोसँग उसान्ने र त्यो बाहिरको बोक्रालाई क्रस्ट भन्छौँ, पृथ्वीको क्रस्ट भन्छौँ भन्दै निकाल्ने। त्यसपछि सेतो भाग आउँछ, त्यो सेतो भागलाई हामीले के भन्नु पर्यो? म्यान्टल भनिने रहेछ भनेर भन्नु पर्यो। त्यसै गरी अझै त्योभन्दा पनि भित्र पहेँलो भाग हुन्छ अन्डाको, त्यो पहेँलो भागलाई हामीले के भन्नुपर्छ त? कोर भनेर हामीले जान्नुपर्छ है। ल, यदि कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू, लेख्नु होला, कृपया लेख्नु होला र अन्डा उसानेर पनि हेर्न सक्नुहुनेछ है। ल, यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? यो अन्डा र पृथ्वीलाई तुलना गरिसकेका छौँ। ल, यसरी हामीले यो पढिसकेका छौँ। अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई के दिएको छ, सबैजनाले पढ्नुहोस् है। यहाँसम्म त बुझ्नुभएको छ नि। पृथ्वीको बाहिरी सतहलाई क्रस्ट भन्छौँ हैन, बिचको सतहलाई के भन्छौँ? म्यान्टल भन्छौँ र भित्री सतहलाई कोर भन्छौँ भनेर हामीले थाहा पाइसकेका छौँ है। ल हेर्नुहोस्, यहाँ के लेखेको रहेछ? यहाँ तपाईँलाई सोधिएको छ, ल सबैजनाले पढ्नुहोस्। यहाँ तपाईँलाई सोधिएको रहेछ पृथ्वीका विभिन्न पत्रहरू देखिने नमुना तयार पार्नुहोस् भनेको छ। अब के भनेको छ? हामीले नमुना तयार पार्नु पर्यो है। कस्तो नमुना? भित्री पत्रहरू देखिने है त। पृथ्वीका सबै पत्रहरू देखिने नमुना तयार पार्नु पर्यो। यो बनाउनलाई एकदम सजिलो छ भाइ बहिनीहरू, त्यस्तो गाह्रो केही पनि छैन। म तपाईँलाई टेक्निक सिकाउँछु, के कसरी गर्ने भन्ने कुराहरू सिकाउँछु। तपाईँले बास गर्नुपर्ने हुन्छ है त। अनि तपाईँले कलरहरू लगाउनु पर्ने हुन्छ, रङहरू लगाउनु पर्ने हुन्छ र मलाई विश्वास छ तपाईँले गर्नुहुनेछ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई दिएको छ नरिवलको आधा खपटो। हेर्नुहोस्, नरिवलको के हुन्छ? आधा खपटो हुन्छ नि, वा आधा काटेको प्लास्टिकको बल। अब तपाईँले के गर्नु पर्यो? तपाईँहरूले बलहरू खेल्नुहुन्छ, प्लास्टिकको बल त तपाईँले पाउनुहुन्छ नि बजारमा जाने हैन। अनि 5 रुपियाँ अथवा 10 रुपियाँ पर्छ एउटा प्लास्टिकको बल, अलि ठुलो लिने, अनि त्यो ठुलो बललाई बिचबाट काट्ने है त। अनि के लेखेको छ? प्लास्टिकको बल मुछेको माटोभरि सुकेपछि रङ। यहाँ के भनेको छ? नरिवलको आधा खपटो वा आधा काटेको प्लास्टिकको बलमा मुछेको माटोभरि सुकिएपछि रङ पोतेर चित्रको जस्तै पृथ्वीको विभिन्न भागहरू देखाउनुहोस् भनेको छ। अब तपाईँले के गर्नु पर्यो? तपाईँहरूसँग फुटेको भाँडोहरू छ भने हैन त ठिकै भयो। यदि छैन भने के गर्नु पर्यो त? बजार जाने, 10-15 रुपियाँ पर्छ एउटा सेतो बल किन्ने, प्लास्टिकको बल किन्ने,
त्यो बललाई पिचबाट काट्ने अनि के गर्नु पर्यो त माटोलाई अलिअलि मुलेर गिलो गिलो बनाएर, धेरै गिलो होइन, ठिक्कको माटो बनाएर, जसरी तपाईँले रोटी बनाउनुहुन्छ नि हो त्यत्तिकै सारो सारो गराएर के गर्नु पर्यो त्यो बलमा कोच्ने अनि त्यसलाई सुकाउने, मजासँग सुकाउने। सुकाइसकेपछि के गर्नु पर्यो त तपाईँले यहाँ चित्रमा देखाए जसरी हेर्नुहोस्, यहाँ चित्रमा देखाए जसरी बाहिरको छुट्टै रङ लगाउनु पर्यो, त्यसपछि बिचको छुट्टै होइन, त्यसै गरी भित्रको छुट्टै रङ लगाउनु पर्यो है। हेर्नुहोस् तपाईँले भित्री भाग भन्नुभएको छ, भित्री भाग पनि दुई प्रकारको हुन्छ, एउटा भित्री कोर हुन्छ, एउटा बाहिरी कोर हुन्छ है त। भित्री कोर र बाहिरी कोर भन्ने हुन्छ, यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अहिले तपाईँले बुझ्नु पर्दैन, अहिले सामान्य भाषामा तपाईँले अब क्रस्ट मेन्टल र कोर भनेर बुझ्नुहोस्। पछि ठुलो कक्षामा जानुभयो भने त्यो कोरलाई पनि हामीले छुट्याउँछौँ, एउटा भित्री कोर हुन्छ, एउटा बाहिरी कोर हुन्छ, त्यो हामीले जान्नेछौँ, बुझ्नेछौँ। र तपाईँले के गर्नु पर्यो त आधा काटेको प्लास्टिकको बलमा मुछेको माटो राखेर सुकाउने, सुकाइसकेपछि रङ भर्नु पर्यो र रङ भरेर के गर्नु पर्यो 3 किसिमको रङहरू भर्नु पर्यो। किन 3 किसिमको सर भन्नु होला, एउटा बाहिरतिर रङ भर्नु होला, त्यो हाम्रो क्रस्ट भयो। त्यसपछि बिचमा रङ भर्नु होला, जसले हामीले के भन्छौँ भन्नुहोस् हो मेन्टल भन्छौँ, र बिचमा एउटा छुट्टै रङ भर्नु होला, त्यसलाई हामीले के भन्ने रहेछौँ त हो कोर भन्ने रहेछौँ भनेर तपाईँले नमुना बनाउन सक्नुहुनेछ है। यो गर्नु होला है, एकदम रमाइलो हुन्छ। मैले यहाँ लेखिदिएँ रमाइलो हुन्छ भनेर, धेरै रमाइलो हुन्छ यो बनाउँदाखेरि, धेरै नै रमाइलो हुन्छ है त। रमाइलो हुन्छ लेखिदिएको छौँ, तपाईँले बनाउनु पर्ने हुन्छ है। ल यसरी अब हामी अर्को पान्नामा जाँदैछौँ, हेरौँ के छ। गरेर हेरौँ भनेको छ, अब तपाईँले गरेर हेर्नु पर्यो है। र हेर्नुहोस् यहाँ तपाईँले यहाँ एउटा नमुना दिएको छ, हेर्नुहोस् पृथ्वीको, यसलाई के भन्छौँ ग्लोब भन्छौँ है त। के भन्छौँ भाइ बहिनीहरू, ग्लोब भन्छौँ है। ल ठिक छ, तपाईँले बुझिसक्नु भयो के भन्ने रहेछ, ग्लोब भन्ने रहेछ। अब यहाँ के लेखेको छ हेरौँ है त। चित्रमा जस्तै अँध्यारो कोठामा बलेको टर्च लाइट अगाडि ग्लोब राख्नुहोस्, ग्लोबलाई बिस्तारै घुमाउनुहोस्, ग्लोबमा एकातिर उज्यालो र अर्कोतिर अँध्यारो देखिन्छ भनेको छ हो। अब हामीले बुझ्नु पर्यो हाम्रो पृथ्वीमा किन अँध्यारो र अथवा तपाईँले भन्नुहुन्छ नि कहिले घाम लागेको हुन्छ, कहिले उज्यालो हुन्छ, कहिले रात पर्छ, कहिले दिन हुन्छ, यो किन होला भनेर अचम्म मान्नुहुन्छ होला। अब त्यसैको बारेमा हामी यहाँ सिक्दैछौँ। तपाईँले के गर्नु पर्यो, एउटा नमुना लिनु पर्यो, के को पृथ्वीको नमुना, जसलाई ग्लोब भनिन्छ। कहाँ ल्याउने, आफ्नो कोठामा लग्ने र एउटा लाइट पनि ल्याउने है त। अनि तपाईँले के गर्नु पर्यो, सबै बत्तीहरू बन्द गर्नु पर्यो, लाइट मात्र बाल्नु पर्यो, अनि ग्लोबलाई बिस्तारै घुमाउनु पर्यो, हल्का सर्र घुमाउने, अनि बाहिरी अलिकति टाढाबाट के गर्ने लाइट बाल्ने। अनि तपाईँले ग्लोबमा हेर्ने के हुन्छ, ग्लोब घुमिरहेको हुन्छ होइन। अनि आधी भागमा यो पृथ्वीको आधी भागमा के भइरहेको हुन्छ त उज्यालो भइरहेको हुन्छ होइन। त्यस्तै आधी भागमा प्रकाश हुँदैन, अँध्यारो देखिन्छ है त। र त्यो घुमि पनि रहेको हुन्छ हो, यही हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले के थाहा पाउनु पर्यो त, हाम्रो पृथ्वी घुमिरहने रहेछ, बिस्तारै बिस्तारै घुमिरहेको हुन्छ है। हामीले बिस्तारै भन्छौँ, तर घुम्न चाहिँ कति लगभग 1100 किलोमिटर पर सेकेन्ड हो क्या, त्यस्तै छ होइन। जस्तै 1 सेकेन्डमा 1100 किलोमिटरको रफ्तारले घुमिरहेको हुन्छ है त। जस्तै तपाईँले के गर्नुहुन्छ, साइकलको पाङ्ग्रा पेडल हान्दाखेरि साइकलको पाङ्ग्रा घुम्छ नि, त्योभन्दा लगभग 1000 गुणा चाँडोमा के हुन्छ पृथ्वी घुमिरहेको हुन्छ। तर हामीले थाहा पाउँदैनौँ, ए हामी त यहीँनिर छौँ भन्छौँ होइन, हामी त यहीँनिर छौँ, यो किन यो पृथ्वी घुमेको छैन भन्न सक्नुहुन्छ होला। तर पृथ्वी घुम्छ है त, आफ्नो एउटा गति हुन्छ, त्यो गतिमा मजासँग घुमिरहेको हुन्छ है, मजासँग घुमिरहेको हुन्छ। र त्यसै गरी हामीले यो नमुना ग्लोबलाई पनि घुमाउनु पर्यो र एकतिरबाट टर्च लाइट बाल्नु पर्यो। र यो टर्च लाइट भनेको के हो त, अहिले हाम्रो लागि घाम हो। हेर्नुहोस् घाम त एकै ठाउँमा हुन्छ, तपाईँले देखेको घाम एकै ठाउँमा हुन्छ है त। तपाईँले भन्नुहुन्छ नि यो पूर्वबाट घाम उदायो पश्चिममा अस्तायो भन्नुहुन्छ होला, त्यो घाम हिँडेको होइन। हामीले देख्दाखेरि के गर्छौँ, माथि आकाशमा हेर्छौँ, ए घाम त हिँडिरहेको रहेछ, पहिलातिर त्यो पहाडको माथि थियो, अहिले त यतातिर पुग्यो भनेर अचम्म मान्नुहुन्छ होला। त्यो होइन, घाम हिँड्दैन,
घाम चल्दैन, जुन ठाउँमा छ त्यही ठाउँमा बसिरहन्छ। हाम्रो पृथ्वी घुमेको हो है त। पृथ्वी घुम्छ अनि हामीले के भन्छौँ, ए हामी आकाशतिर हेरेर ए घाम त हिँडिरहेको रहेछ भनेर देख्छौँ है त, भन्छौँ। त्यस्तो होइन है। र के हुन्छ, जुन भागमा पृथ्वीको जुन भागमा घामको प्रकाशहरू पर्छ त्यतातिर के हुन्छ, उज्यालो हुन्छ, र जुन भागमा प्रकाशहरू पर्दैन त्यतातिर अँध्यारो हुन्छ अथवा अँध्यारो हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो है। त्यस्तै यहाँ तपाईँलाई भनेको छ, पृथ्वी भुरुङ घुमे चाहिँ आफै घुम्छ। हेर्नुहोस् पृथ्वी कस्तो घुम्ने रहेछ, भुरुङ घुमे चाहिँ। तपाईँहरूले खेल खेल्नुहुन्छ नि, यत्रो सानो सानो डल्लोहरू ल्याएर घुमाउनुहुन्छ होला, सरर घुमाउनुहुन्छ होला, हो त्यस्तै गरेर पृथ्वी पनि आफै घुम्ने रहेछ। यसरी घुम्दा हेर्नुहोस् यहाँ लेखेको छ, यसरी घुम्दा पृथ्वीको सूर्यतिर फर्किएको भागमा उज्यालो हुन्छ। जसरी ग्लोबमा के हुन्छ, बत्तीको प्रकाशतिर फर्किएको भागमा उज्यालो हुन्छ, त्यसै गरी सूर्यको प्रकाशतिर फर्किएको भाग के हुने रहेछ, उज्यालो हुने रहेछ। यसलाई हामीले के भन्छौँ, दिन भन्छौँ। त्यस्तै बाँकी आधा भाग छेकिएर अँध्यारो हुन्छ, यसलाई हामीले रात भन्छौँ। यसरी नै पृथ्वी दिन र रात हुन्छ भनेको छ। अब हामीले बुझ्नु पर्यो, पृथ्वी आफ्नो गतिमा घुमिरहने रहेछ होइन। र जुन जुन भागहरू, जति जति भागहरू सूर्यको प्रकाशतिर देखिएको हुन्छ अथवा जुन जुन भागमा सूर्यको प्रकाशहरू परेको हुन्छ त्यसलाई हामीले के भन्छौँ, त्यतातिर उज्यालो हुन्छ र त्यसलाई हामीले दिन भन्ने रहेछौँ। र त्यस्तै गरी सूर्यको प्रकाशहरू नपरेको भाग ठ्याक्कै पछाडितिर त पर्दैन नि त, हो त्यो पछाडिको भागलाई हामीले के भन्ने रहेछौँ, रात भन्ने रहेछौँ। र यसरी पृथ्वी के हुन्छ, दिन र रात हुँदै घुमिरहन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ है। यसरी के हुने रहेछ, हाम्रो पृथ्वीमा दिन र रात हुने रहेछ। किन, हाम्रो पृथ्वी एउटा गतिमा घुम्ने रहेछ है त। र सूर्यको प्रकाश परेकोतिरलाई हामीले दिन भन्ने रहेछौँ होइन। यदि हाम्रो सूर्यको प्रकाशहरू हाम्रो पृथ्वीमा आयो भने दिन भन्छौँ, यदि आएन भने रात भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ है। ल अब हामी अगाडि बढ्यौँ भाइ बहिनीहरू। यहाँसम्म बुझ्नुभएको छ होला है त। पृथ्वी आफ्नो गतिमा घुमिरहेको हुन्छ होइन, सूर्य एक ठाउँमा बसिरहेको हुन्छ र सूर्यबाट आएको प्रकाशहरू पृथ्वीमा आउँछ होइन। प्रकाशहरू त आउँछ, हो त्यो प्रकाशहरू पृथ्वीमा जुन जुन प्रकाशहरू जुन जुन ठाउँमा पृथ्वीमा पर्छ त्यो दिन हो र नपरेको ठाउँलाई रात भनिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल बुझ्नुभएको छ होला, अगाडि बढौँ। यहाँ तपाईँले दिएको छ खाली बाकसमा दिन वा रात लेख्नुहोस् भनेको छ। हेर्नुहोस् यहाँ सूर्य भयो, सूर्यको प्रकाश यतातिर गएको छ यसरी ट्याक्क लगाएर, यो के भयो, यो दिन भयो। के भयो, यो दिन भयो। त्यस्तै यहाँ रात भयो, हेर्नुहोस् यतातिर रात भयो है त, पृथ्वीको कुरामा है। त्यस्तै यतातिरको यो भाग छ नि, यो भाग यस्तै घुम्दै यता आउँछ, यो भाग घुमेर यता आउँछ होइन। यो भाग यतातिर आउँदाखेरि दिन हुँदै आउँछ, यताको भाग यतातिर जाँदाखेरि रात हुँदै जान्छ है त। यसरी हामीले थाहा पाउनु पर्ने हुन्छ। र मैले यहाँ लेखिदिएँ दिन र रात भनेर, तपाईँहरूले बुझिसक्नुभयो। अब हामी अर्कोमा जाँदैछौँ भाइ बहिनीहरू। ल हेरौँ, यहाँ तपाईँलाई अन्तिम पान्ना छ यो पाठको, यो पाठको अन्तिम पान्ना पढौँ। के दिएको छ बुझ्नुपर्छ है। ल हेर्नुहोस् तपाईँले के लेखेको रहेछ माथि, के भनेर प्रश्न सोधेको छ, एकचोटि पढ्नुहोस् त। पढ्नुहोस् है, खै त पढेको, पढ्नु पर्यो नि। ल यहाँ लेखेको रहेछ, मिल्ने शब्दहरू छानी तलका खाली ठाउँहरू भर्नुहोस् भनेको छ। जस्तै भित्री, उज्यालो, क्रस्ट, दिन, बीच, कोर, बाहिरी, रात, म्यान्टल, अँध्यारो भनेर यहाँ दिएको छ। र हामीले अहिले यो पृथ्वी भन्ने पाठहरू पढ्यौँ होइन। के पढ्यौँ, पृथ्वी नै पढ्यौँ होला होइन। के हो हाम्रो पृथ्वी भन्ने यो पाठ पढिरहेका छौँ। र यो पाठ पढिसकेर हामीले सकिसक्यौँ र तपाईँलाई केही प्रश्नहरू दिएको छ, यी प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। ल अब सुरु गरौँ। अमा छ, पृथ्वीको डडडर भागलाई दिन भनिन्छ। के कुन भागलाई, उज्यालो भागलाई। अब उज्यालो लेख्नुहोस्। उज्यालो भयो भने मात्र तपाईँले के हुन्छ, दिन भन्नुहुन्छ। त्यस्तै अँध्यारो भयो भने के भन्नुहुन्छ, ए रात पर्यो रात पर्यो रात पर्यो भन्नुहुन्छ नि, हो यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी आ नम्बरमा छ, पृथ्वीको घुमाइले गर्दा के हुन्छ, दिन र रात हुन्छ। पृथ्वी घुम्छ, कहिले दिन हुन्छ कहिले रात हुन्छ भन्ने कुरा मैले यहाँ लेखिसकेँ। तपाईँहरूले पनि बुझेर लेख्नु होला। हामी भर्खर पढेका कुराहरूले यहाँ तल लेखिरहेका छौँ है। त्यसै गरी ई नम्बरमा छ, पृथ्वीका 3वटा पत्रहरू हुन्छन्, थाहा छ। तिनी के हुन्, हो एउटा क्रस्ट हो, लेख्नुहोस् क्रस्ट,
यो बाहिरी पत्र हो हैन। त्यस्तै बीचको पत्र के हो? म्यान्टल हो, म्यान्टल लेख्नुहोस्। त्यसै गरी भित्री पत्र के हो? कोर हो, यहाँ लेख्नुहोस् है त। हामीले के गर्यौँ? क्रस्ट, म्यान्टल र कोर भनेर लेख्यौँ। र यिनी के पत्रहरू हुन् यो पनि हामीलाई थाहा छ। ल भाइ बहिनीहरू भन्नुहोस् त, पृथ्वीको बाहिरी पत्र के हो? स्याबास, क्रस्ट हो है। त्यसै गरी बीचको पत्र म्यान्टल र भित्री पत्र कोर भनेर हामीले थाहा पाउनु पर्छ है। त्यसै गरी यी नम्बरमा छ पृथ्वीको सबभन्दा डट पत्रलाई क्रस्ट भनिन्छ। कस्तो? कुन पत्रलाई क्रस्ट भनिन्छ? भर्खरै पढेको बाहिरी। ल अब बाहिरी लेखौँ। ल मैले लेखेँ बाहिरी पत्रलाई क्रस्ट भनिन्छ भनेर लेखेँ है। त्यसै गरी नम्बरमा छ पृथ्वीको बीचको पत्रलाई के भनिन्छ? म्यान्टल। भर्खरै हामीले पढेका हौँ है त। यो म्यान्टल पत्र कस्तो हुन्छ अथवा सतह कस्तो हुन्छ? तातो हुन्छ भने कोर अति नै तातो हुन्छ है, धेरै तातो कोर हुन्छ है। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? पृथ्वीको बारेमा पढिसकेका छौँ र यहाँ सोधेका प्रश्नहरू पनि हामीले लेखिसक्यौँ। र यहाँ तपाईँलाई केही प्रश्न भनेको रहेछ एउटा। ल हेर्नुहोस्, तपाईँले सोधिएको रहेछ। के सोधेको छ? माटोबाट पृथ्वीको नमुना तयार पार्नुहोस् भनेको छ। अब तपाईँले गर्नु पर्यो, के गर्नु पर्यो? पृथ्वी बनाउनु पर्यो है त। अब माटोबाट के गर्नु पर्यो? एउटा गोलो ठाउँ बनाउनु पर्यो ट्याक्क लाएर हैन। अथवा तपाईँले एउटा प्लास्टिकमा माटो मुछेर के गर्नु पर्यो? राख्नु पर्यो, प्लास्टिकभित्र राख्नु पर्यो। अनि त्यसलाई गोलो हुने गरेर मिलाउनु पर्यो यताउताबाट। अनि त्यसलाई त्यस्तै छोडिदिनु होला। छोडिदिएपछि के हुन्छ त? सुक्छ। सुकेपछि पृथ्वीको नमुना बन्छ। अनि त्यसको बाहिर तपाईँले रङहरू लाउन सक्नुहुन्छ, ग्लोबहरू हेरेर है त। पृथ्वीको नमुनालाई ग्लोब भनिन्छ, हामीले पढेको। ग्लोबलाई हेरेर तपाईँले रङ लगाउनु होला। कस्तो भागमा कतातिर हरियो भाग छ लगाउनु होला, र कता निलो भाग छ लगाउनु होला। र निलो भागलाई के भनिन्छ? पानी भनिन्छ। हरियो भागलाई जमिन भनिन्छ भन्ने कुरा पढ्यौँ। र यसरी हामीले यो पाठ 3 पनि पढिसकेका छौँ भाइ बहिनीहरू। हाम्रो वरपरको संसार भन्ने एकाइमा रहेको पाठ 3 हामी पढिसकेका छौँ। यहाँ के पढ्यौँ त? हो, पृथ्वीको बारेमा पढ्यौँ। पृथ्वी कस्तो हुन्छ? गोलो आकारको हुन्छ। बाहिरबाट हेर्दाखेरि पृथ्वी 2 सतहमा बाँडिएको हुन्छ, एउटा हरियो एउटा निलो। हरियो भनेको जमिन हो जहाँ हामी बस्छौँ, त्यस्तै निलो भनेको पानी हो भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै पृथ्वीलाई पनि 3 भागमा बाँडिएको रहेछ। बाहिरी सतहलाई क्रस्ट भन्छौँ, भित्री सतहलाई कोर भन्छौँ भने बीचको सतहलाई म्यान्टल भन्छौँ। अन्डाको पनि त्यस्तै हुने रहेछ हैन। बोक्रालाई, उसिनेको अन्डाको है त, बोक्रालाई हामीले क्रस्ट भन्यौँ, पृथ्वीको क्रस्टसँग तुलना गऱ्यौँ। त्यस्तै सेतो भागलाई पृथ्वीको म्यान्टलसँग तुलना गऱ्यौँ र पहेँलो भागलाई हामीले पृथ्वीको कोरसँग तुलना गऱ्यौँ। अनि यो रात र दिन के हुन्छ, कसरी हुने रहेछ भन्ने कुरा पनि बुझ्यौँ। कसरी हुने रहेछ त? पृथ्वी आफ्नो गतिमा मजासँग घुमिरहने रहेछ है, घुमिरहने रहेछ। र जुन भागहरू सूर्यतिर फर्कन्छ, सूर्यको किरणले त्यहाँ उज्यालो दिन्छ। उज्यालो दिएपछि हामीले दिन भन्ने रहेछौँ भनेर थाहा पायौँ। त्यस्तै सूर्यको प्रकाश नपुगेको ठाउँ के हुन्छ? अँध्यारो हुन्छ। त्यसलाई हामीले रात भनेर थाहा पायौँ है त। यसरी दिन र रात पृथ्वीमा भइरहने रहेछ भन्ने कुराहरू बुझिसकेका छौँ र यो पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र यदि तपाईँहरूले केही प्रश्नहरू बुझ्नुभएको छैन, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई प्रश्नहरू गर्न सक्नुहुनेछ। आफूले नजानेका प्रश्नहरूलाई सोध्नु होला है। म नम्बर दिन्छु, यो नम्बरमा फोन गरेर तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। ल सबैजनाले टिप्नुहोस्। 98 4 95 95 8 95। हेर्नुहोस्, यहाँ मैले नम्बर दिएको छु 98 4 95 95 8 95 भनेर यहाँ तपाईँलाई नम्बर दिएँ। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त? फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ अथवा व्हाट्सएप, भाइबर है, व्हाट्सएप, भाइबर र टेलिग्राममा के गर्न सक्नुहुन्छ त? मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू तपाईँले सोध्न सक्नुहुनेछ। अब तपाईँले सोध्नु पर्यो, सर मैले यो विषयको यो पाठ मैले बुझेन अथवा यो कुरा बुझेन, मलाई बुझाउनुहोस् भन्नु होला। हामी तपाईँहरूको सेवाको लागि 24 घण्टा तत्पर छौँ। तपाईँहरूले बास
एक कल अथवा एक म्यासेजमा प्रश्नहरू सोध्नुपर्ने हुन्छ। राम्रोसँग बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् है। र भिडियो एकचोटि मात्र सुनेर अलि बुझिँदैन, फेरि दोहोऱ्याएर सुन्ने बानी बसाल्नु होला। तपाईँहरूको लागि पनि धेरै राम्रो हुनेछ, धेरै कुराहरू सिक्नुहुनेछ र हामीले दिएका गृह कार्यहरू पनि तपाईँले गर्नुहोला भन्दै म तपाईँहरू सामूबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।